पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। खास गरी हरेक मान्छे जन्मन्छ र स्वाभिमानपूर्वक बाँच्न चाहन्छ, बाँचेर केही गर्नुपर्छ भन्ने उद्देश्य सायद जो कोहीले लिइरहेको हुन्छ। यसर्थ उसले आफ्नो जीवनमा सफलता पाउनका लागि आत्मसन्तुष्टिका साथ जीवन निर्वाह गर्नका लागि हर तरहका सङ्घर्ष गरिरहेको हुन्छ। तिनै सङ्घर्षका कुराहरू हामी खोतल्ने प्रयास गर्दछौँ। सङ्घर्षका कुराहरू खोतल्ने एकमात्र कार्यक्रम कथा सङ्घर्षको हो र यो कथा सङ्घर्षको आज हामी पोखरादेखि निकै टाढा मोरङमा, मोरङ र उहाँको जन्म, जो व्यक्तिको सङ्घर्षको कथा हामी गर्न गइरहेका छौँ, भोजपुरको च्याङ्ग्रेमा जन्मनुभएका 71 वर्षीय टेकबहादुर अधिकारीको सङ्घर्षको कथा आज हामी राख्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ टेकबहादुर अधिकारी। बुवा, स्वागत छ यहाँलाई। हजुर, स्वागत छ। के छ खबर? ठिकै छ। अनि मोरङदेखि पोखरा के का लागि? त्यसै भ्रमण घुम्दै आएका। के मन पर्यो पोखरा आसपासका क्षेत्रहरू? होइन, पोखरा त अब हामीहरूको लागि त राम्रो नै हो। अब अन्त भनेको त्यस्तै हो, घुमियो आइयो, पाल्पा पुगियो, मनोकामना यी सबै घुम्दै अनि हुँदै अब यहाँसम्म आज आइयो। अब यहाँ एकछिन फेवातालतिर गएर अनि त्यहाँ आएर फेरि यहीँ यतै बसेर अनि भोलि बिहान चाहिँ 3 बजे 4 बजेकै गाडीमा उता जानुपर्ने छ। के चाहिँ मन पर्यो पोखराको? पोखराको एक नम्बरमा हिमाल हो कि, पोखराबाट देखिने हिमाल। दोस्रो नम्बरमा फेवाताल। हजुर। अनि अब गाउँ बजार बस्ती तलबाट यस्तो सपेती भएर आएको, पहरो पनि होइन, ठ्याक्क मिलेर आउँदै मिलेर गएको ठाउँ यो। अब हामी थोरै अब भोजपुरतिर लागौँ, जहाँ तपाईँको जन्म भयो, होइन, च्याङ्ग्रेमा तपाईँको जन्म भयो। अहिले खास बसोबास तपाईँ सुन्दर हरैँचा नगरपालिका वडा नम्बर 10 विराट चोकमा बस्नुहुन्छ। तपाईँले थाहा पाउँदा कस्तो थियो त्यहाँको जीवनशैली? थोरै भोजपुर तपाईँको बाल्यकालतिर लागौँ न, जब जस्तो तपाईँको बुबा आमा कतियौँ सन्तान हजुर? होइन, त्यो हामीहरूको पनि ठाउँ त नराम्रो होइन। जस्तो यो पोखरा झन्ने लाइन त्यस्तै आउने हो। अब ऊ भनेको किनभने कुनाको गाउँले ठाउँ हो कि, अब यता सहर बजार काठमाडौँको दोस्रो भन्थे, म त काठमाडौँको पहिल्यै जस्तो पो लाग्न थाल्यो अहिले हेर्दै जाँदा नि। अब र त्यस्तै हो। अब ऊ अब त्यहाँ अहिले यस बेला हामीहरू कोही पनि छैनौँ। अब यता सबै झरी गइयो, जान परिवार जति, अनि त्यही एउटा भतिजाहरू त्यस्तै मोटामोटी त्यो गाउँमा छन्, गाउँलेहरू अरू के त्यही। जस्तो त 2002 सालमा तपाईँको जन्म भयो है? 2002 साल पुस 11 मङ्गलबारको जन्म मेरो। बुवाको नाम? बुवाको नाम कर्णबहादुर अधिकारी। मम्मीको? मम्मीको विष्णुमाया अधिकारी नै। अब सबैभन्दा अहिले तपाईँलाई यादगार, हुन त बुढ्यौली लागेपछि धेरै कुराहरू भुलिन्छ भनेर भन्नुहुन्छ धेरै बुवा आमाहरू, सानाको कुरा, कति सानोसम्मको कुरा तपाईँलाई याद छ? होइन, म यस्तै अब अगाडिको ऊ हो, 8-10 वर्षको नभइकन अलिअलि बुद्धि आउँदै थियो, होइन, अनि त्यही हुँदा त हो नि। अब पाहाडको ठाउँ, खेतीपातीमा लागियो, यी बालबच्चा हुर्काइनुपट्टि लागियो, दुःख गरियो, सुख गरियो, त्यो ती छ। त्यति हामीहरूले नगरिदिएको थियो भने यी यहाँ आइपुग्ने थिएनन् एउटा कुरो नि त भने त्यस्तै हो। तपाईँलाई सानाको कुनै अविस्मरणीय क्षण थाहा छैन? त्यतिखेरको तपाईँको साथीहरूसँग खेल्दाको, मेलापाता गर्दाको? होइन, त्यो त अब हार्र हुर्र कार्र कुर्र कता कता हिँडिन्थ्यो, डुलिन्थ्यो, घुमिन्थ्यो। को हुनुहुन्थ्यो सबैभन्दा मिल्ने साथी? मिल्ने अब आफ्नै आफ्नै दाजुभाइकै भाइ भतिजा नाम अथवा एउटा के अरे यामराज भन्थे, यामराज चाहिँ हाम्रो भइगयो, एउटा के अरे रामबार भन्थे, अर्को के भन्थे, त्यस्तै त नाम तपाईँसँग खेल्ने साथीहरू?
मोटामोटी के खेल्नुहुन्थ्यो सानोमा? साना कोही सिन्केउली खेल्थे, कोही बाँदर गरी खेल्थे, कोही के गर्थे, त्यही त हो। चोर पुलिस होला? त्यही हो, त्यही हो। बिठै कतिको गरियो? गरिएन पनि, त्यति झगडा नि गरिएन साथीभाइसँग त, गरिएन। कहिले काहीँ चाहिँ परिहाल्थ्यो होला? कहिले काहीँ त अब त्यो हुन्थ्यो कहिले काहीँ, तर त्यति मिल्ने साथीसँग कहिले काहीँ परेको त्यस्तो झगडा चाहिँ यादगार भइरहेछ होइन, याद आइरहन्छ है? बेला बेला छ कुनै सम्झना? छैन, त्यो मान्छे पनि छैन, अब मरिगयो अनि अब यति गएर के छ भन्नु बिर्सियो। अनि तपाईँ पढाइ कति वर्षमा स्कुल जानुभयो याद छ? म त यस्तै अब दुःखको पढाइ थियो नि त पहिले त होइन, अब अहिलेको जस्तो छैन थिएन। अनि यहाँबाट अब एक घन्टा उत्तो पल्लो कालो डाँडादेखि नि उता जानु पर्थ्यो, उकालै उकालो, अनि त्यस्तै त्यस्तै गर आयो त्यस्तै। अब अहिले पनि छ त्यो स्कुल तपाईँ सानोमा? कखत छ, त्यो त छ, विकास भयो होला। यी छोराहरू पढेका नि त्यही स्कुलमा, हामी पनि पढ्यौँ त्यही स्कुलमा। सरहरू त हुनुहुन्छ आफूलाई पढाउने? छैन, एक दुईजना यतै काठमाडौँपट्टि छिरेका हुन्, अब छन् कि मरे कि के थाहा। कस्तो थियो तपाईँको पालामा? अब दिदी बहिनीहरूलाई पढाउनु पर्छ भन्ने थियो कि थिएन? तपाईँहरू मात्रै जानुहुन्थ्यो कि? होइन, थियो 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 जानुहुन्थ्यो पढ्न? कसैका जान्थे, कसैको एउटा दोडा भए यसो जान्थे, अब नभए बाख्रा हेराउँथे, के गर्थे बाबुआमाले होइन, उनीहरूले खेतीपाती नगरे खान मिल्दैन थियो, त्यही नै हो। बाटोघाटो कस्तो थियो गाउँ पुग्ने? बाटो त राम्रो हो। सदरमुकाम जाने बाटो कस्तो थियो? सदरमुकाम जाने बाटो फराकिलो हो, अब गाडी घोडा चाहिँ जाँदैन थियो त्यतिखेर, अब घोडा त पाहाडमा मोटामोटी हुन्थे, अब गाडी पुगिया थिएन, अहिले पो पुगो त, पुगेको छ अहिले, अहिले त पुगो। अनि कतिसम्म पढ्नुभयो तपाईँले? मैले त नानी कख पढ्दै छोडिदिएर हिँडेको, छोडिदिएको किन त नि पढिनँ, पढ्न भ्याइएन नि त। पेसा व्यवसायमा लाग्नु उनीहरूको जस्तो अगाडिको अहिलेको जस्तो फुर्सदिलो अगाडि थिएन नि त, बुढौली पार्टी थियो होइन, अब बुढाहरूले यहाँ थर्कायो भने उहाँको मान्छे उता कि भाग्नु पऱ्यो कि आउनु पऱ्यो। अब तपाईँहरू अहिले लौ त भने टेर्नुहुन्न, बुद्धिले लगो नि त नटेर्ने त पढाइले, त्यस्तै त। त्यतिखेर चाहिँ ओ यता आइज भने पछाडि आउनु पर्ने आउनै पऱ्यो, नभए भरे घर त आउनु पऱ्यो, आएको बेला दन गाइहाल्थे कुटेर। अनि किन बोलाउँथ्यो उनीहरूले? खै अब कता जा, के गर, काम गर, बाख्रा पाठा घाँस काट, त्यही त हुन्छ चलन हिजोको। स्कुल नजा यता घाँस काट्नु जा पनि भन्थे? भन्थे, त्यो भएर पढाइ छोडी स्कुल पनि जा भन्थे, के भन्थे, त्यस्तै हो। अनि पढाइ चाहिँ अब पढ्न पाइएन होइन, त्यसपछि अलिकति यङ अवस्थामा, अलिकति युवा अवस्थामा चाहिँ के गर्नुभयो तपाईँले? कुनै पेसा व्यवसाय गर्नुभयो, गाउँतिरैको खेती किसानी गर्नुभयो? त्यस्तै खेती किसान गरियो, मजा धान खेती बनायो, गहुँ खेती बनायो, भात खायो होइन, अब अन्त लाने कुरो थिएन, खाने गर्ने चलन थिएन, बरु त्यहीँ गाउँमै बडै त्यही च्याङ्रे बजार निकालेर बेचिदियो, चामल बनाएर, त्यही त। कति रुपियाँ पाइन्थ्यो एक दिन काम गर्न गयो भने त्यतिखेर? त्यतिखेर त अब छोरी मान्छेलाई चार माना दिन्थे, छोरा मान्छेलाई एक पाथी धान दिन्थे दिनको, अब अहिले 600-700 पड्काइहाल्छन्। तपाईँ सुरुमा कसको मेला जानुभयो याद छ? अब त्यो पर्म कहाँ पुग्यो, के गर्यो त्यो, के सुरुको दिनको त याद हुन सक्छ? सक्दैन। जस्तो युवा अवस्थामा कसैलाई मन पराउनु भएको थियो भन्नाले? कोही साथी सङ्गीहरू हुन्छन् नि? सङ्गी त मन पराएन, आफ्नो छोरा मान्छे साथी त मन पराइए नि, छोरी मान्छे थिएनन्? थिएनन् नि। अब व्यक्ति सफल हुनु पछाडि सङ्घर्ष अवश्य हुन्छ, तिनी सङ्घर्षका कुराहरू हामी केलाउँछौँ, कस्ता थिए ती दिन र कस्तो छ आज ती दिनका अनुभव र आजको यथार्थको विषयमा हामी कुराकानी गऱ्यौँ। खास गरी
सुन्दर हरिञ्चा नगरपालिका वडा नम्बर 10 विराट चोकका टेकबहादुर अधिकारीसँग रहेर केही नयाँ कुरा यहाँहरूले अवश्य पनि मनन गर्नुभयो भन्ने मलाई लाग्छ। हेरेर साथ दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद छ। कार्यक्रममा उपस्थित भइदिनुभयो आजका अतिथि टेकबहादुर अधिकारी बुवालाई म विशेष धन्यवाद दिन्छु र युवासाईबाट प्रह्लाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।